नमस्कार साथीहरु सबैजनालाई मेरो च्यानलमा स्वागत गर्दछु। यहाँहरु सबैजनालाई आज फेरि पनि म उपस्थित भइसकेको छु। यहाँहरुको माया साथ सपोर्ट पाएर म खुसी छु र अझै पनि साथ सपोर्ट गरिरहनु होला र नयाँ साथीहरुले मेरो च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक पनि गरिदिनु होला। आजको मेरो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा पनि गर्दछु। यो मैले देखाइरहेको सामानहरु चाहिँ मैले पहिला बुनिसकेको चीजहरु हो। यसको सबैको भिडियो चाहिँ मैले मेरो च्यानलमा राखिसकेको छु पहिला नै। हुन त मैले धेरै चीजहरु बुनेको छु तर भिडियोमा राखेकोहरु चाहिँ यही हो, मसिनो चीजहरु। यो चीजहरु चाहिँ मैले हजुरहरुलाई किन देखाउँदैछु भने आज मेरो छोरीको छुट्टी हो अनि आज चाहिँ घर लाउन सिकाउनुस् न आमा भन्यो। त्यसै सिलसिलामा चाहिँ मैले पहिला रेडी गरेको यो सामानहरु थियो, हजुरहरुलाई पनि देखाउँदै छु। यो चाहिँ नानीहरुको सानो सानो 5-6 महिनाकोहरुलाई हुने नानीको यो पन्जा हो। नानीहरुलाई चाहिँ अम्ला भएको अप्ठ्यारो हुन्छ, त्यही कारणले यो अम्ला बिनाको हो मैले बुनेको। यसको पनि भिडियो राखेको छु। यो चाहिँ राखी हो, यस्तो स्टाइलको मैले बनाएको थिएँ। कुरुसले बुनेको हो। यो चाहिँ कसैले कुर्सी पनि भन्नुहुन्छ। यो चाहिँ काँटाले बुनेको हो, यो चाहिँ कुरुसले। अनि मैले यो पनि एउटा अर्को डिजाइनको राखी बुनेको थिएँ। यो पनि कुरुसले बुनेको हो। अनि यो चाहिँ बेबीहरुको यस्तो टाइपको बनाएको छु मैले, राखी नै हो यो पनि। अनि यो चाहिँ गुलाबको फूल जस्तो छ। यो फूल चाहिँ हेयरब्यान्डतिर अथवा केहीमा युज गर्न सकिन्छ। अनि यो चाहिँ मैले सानो सानो हेयर पिनमा चाहिँ यस्तो फूल बनाएर बनाएको छु। अब चाहिँ मेरो छोरीले घर लाउन सिक्छ, अलिअलि सिकिसकेको छ कसरी लाउँदो रहेछ। जे पनि बुन्दाखेरि त पहिला त घर लाउनु जरुरी हुन्छ। त्यो घर चाहिँ कसरी लाउँछ काँटामा, त्यो हजुरहरुलाई म भिडियो देखाउने छु। हाय, आज चाहिँ म घर लगाउन सिक्छु हो। अन्त मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। अन्त लिंक चाहिँ डिस्क्रिप्सनमा हुन्छ। आज म सुरु गर्ने छु। लु अब मेरो छोरीले चाहिँ सुरु गर्दैछ, हेरौँ है त कसरी गर्दो रहेछ। अघि भर्खरदेखि अलिअलि त मैले देखाएको थिएँ, कतिको पारा ल्याउँछ है। गाठो पारे, गाँठो पार्यो तर अलिक ठुलो जस्तो छ नि, अलिक ठिक्कको बनाउनु पर्छ। यत्रो हुन्छ। काँटामा कसरी लगाउँछ? यसरी यसरी। अब चाहिँ घर लगाउँछु। यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। त्यसपछि अन्सु अलिक ठुलो भला त्यो के फर्स्टको त्यो के हो, त्यो धागोको नि के यो यो हो, त्यो नि काँटा छिर्ने चाहिँ अम्लाई छिर्ने जत्रो पनि त अलिक ठिक्कको बनाऊ न, त्यो मिलाएर। यत्रो हो त्यस्तो अन्दाज गरेर गर्नुपर्छ नि ठिक्कको। यो यस्तो हो। त्यसपछि यो यतानिर यसरी हाल्नुपर्छ, त्यसपछि यसरी गर्नुपर्छ, त्यसपछि यस्तो गर्नुपर्छ, त्यसपछि यस्तो यहाँनिर हाल्नुपर्छ। फेरि यस्तो यस्तो, फेरि यस्तो, त्यसपछि यस्तो। के भएर मधुरो जस्तो भयो त अलिक। यस्तो तीनटा बनाइसकेँ। यस्तो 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 यस्तो
यस्तो यस्तो कतिवटा भयो? हात एकै जग्गा राखेर गर न। मैले 5 वटा चाहिँ भइसक्यो। घर लाउने त सबैको आफ्नो आफ्नो तरिका हुन्छ। सात कति घर भइसक्यो है। बेसी टाइट पनि गर्नु हुँदैन, बेसी लुज पनि गर्नु हुँदैन है। ठिकैको गर्दैछु। ल घर चाहिँ आफूले जे बुन्ने हो त्यही अनुसार ठुलो सानो गनेर धेरै बेसी कम्ती गर्नु सक्छ। सानो सानो नानीको मोजा पन्जाहरू बुन्नु पर्यो भने कम्ती, ठुल्ठुलो स्वेटरहरू बुन्नु पर्यो भने अलिक धेरै चाहिन्छ। तर घर चाहिँ जे बुन्दा पनि लाउनु नै पर्छ। कति घर बुनिसक्यौ, लगायौ? गन्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 वटा। ए मेरो छोरीले चाहिँ भर्खर सिक्दैछ। अहिले नै फर्स्टमै राम्रो त कसैको पनि हुँदैन, बिस्तारै सिक्दै गएपछि राम्रो हुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक अनि कमेन्ट पनि गरेर सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो छोरीको च्यानलको लिङ्क पनि म राखिदिनेछु। यहाँहरूले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। बाई बाई।